नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा तपाईहरूले पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक मिडियमका हामीले हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलमा आएर मजासँग राम्रोसँग पढिरहनु भएको छ र धेरै ज्ञानहरू पनि पाइरहनु भएको छ होला है। र त्यसै गरी तपाईहरूले आफूले नजानेका विषयहरू हुनसक्छ त्यस्तै गाह्रो लाग्ने विषयहरू भयो, त्यस्तै अहिले पढिरहेका विषयहरू पनि तपाईले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा आएर पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलमा आएर पढिरहनु भएको छ होला। र त्यसै गरी यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक र सेयर गर्न नभुल्नुहोला है त। लाइक र सेयर पनि तपाईँले गर्नुपर्ने हुन्छ है। भिडियोहरू तपाईँले जति सक्नुहुन्छ आफ्नो फेसबुकमा हुनसक्छ, अब कहाँ के छ ग्रुपहरूमा पनि सेयर गर्न सक्नुहुनेछ र त्यसै गरी आफ्ना छरछिमेकीहरू त्यस्तै आफ्ना टाढाका भाइ बन्धुहरू नातागोताहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह सुझाव दिनुहोला र त्यसै गरी आफ्नो साथीहरूलाई पनि नेपाल अनलाइन स्कुल भन्ने एउटा यस्तो संस्था छ जहाँ हामीले सबै प्रकारका विषयहरू निशुल्क पढ्न सक्छौँ। त्यहाँ गएर पढ है अथवा पढ्नुहोस् है भनेर तपाईँले सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। र एउटा सूचना छ तपाईँहरूलाई, यदि तपाईँको गाउँठाउँमा कोही त्यस्ता व्यक्तिहरू छन् जसलाई लोकसेवा पढ्न इच्छुक छन् भने हाम्रो च्यानलले भर्खरैदेखि सुरु गरिरहेको छ यो लोकसेवाको क्लासहरू कक्षाहरू। तपाईहरूले उहाँहरूलाई पनि हाम्रो च्यानलमा आबद्ध, यहाँ मैले नम्बर दिएको छु 9845 95 895 भनेर यो नम्बरमा सम्पर्क गर्न लगाउनु होला। र के छ त भाइ बहिनीहरू, तपाईँहरूको स्वास्थ्य अवस्था के कस्तो छ भन्नुहोस्। कोभिड लागेको छ, घरमा बस्नुभएको छ, पढ्नु भएको छ कि छैन भन्नुहोस् है। सबैजनाले घरमा बसेर पढ्नु होला है त, पढ्नुपर्छ है। घरमा बस्नुभएको छ त्यो त राम्रो हो, सुरक्षित हुनुपर्छ। त्यसको साथसाथै पढाइ पनि त राम्रो हुनु पर्यो, केही न केही कुरा त बुझ्नु पर्यो नि त हो। यसरी हामीले पढ्नुपर्छ घरमा बसेर। भिडियो छ, भिडियो हेर्दै बस्दै पढ्दै गरे पनि हुन्छ त्यो अब कार्टुन हेर्ने समय, फिल्म हेर्ने समयलाई सदुपयोग गर्नु होला है। र त्यस्तै हामीले यो तपाईको पुस्तकमा रहेको यो तपाईको पुस्तक मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने कक्षा 5 मा एउटा पुस्तक छ, त्यसको हामीले खण्ड 2 मा रहेको स्वास्थ्य शिक्षा भन्ने खण्ड सुरु गरिरहेका छौँ र यसै गरी हामी आज पाठ 9 मा आइपुगेका छौँ र मलाई विश्वास छ तपाईहरूले धेरै कुराहरू पढिसक्नु भएको छ। अगाडिको पाठ के पढ्नु भएको थियो, के याद छ तपाईलाई भन्नुहोस् त? पक्कै पनि याद छ होला। हामीले अगाडिको पाठमा एचआईभी र एड्स भन्ने कुरा पढेका थियौँ एचआईभी भनेको एउटा जीवाणु हो अथवा भाइरस हो भन्नुभएको थियो। त्यस्तै एड्स भनेको के रहेछ त, एउटा रोग रहेछ त्यस्तै एचआईभी लागिसकेका एचआईभी जीवाणुहरू शरीरमा छिरिसकेपछि के हुने रहेछ त, हाम्रो यो रोगसँग लड्ने क्षमतालाई घटाउने रहेछ भन्ने कुराहरू थाहा पाउनुभयो त्यस्तै सुरुमा केही लक्षणहरू देखिँदैन भन्ने कुरा थाहा पाउनुभयो। पछि बिस्तारै लक्षणहरू देखिने रहेछन् त्यस्तै हामीले के कसरी एचआईभी एड्ससँग बच्न सक्छौँ ती उपायहरू तपाईँलाई थाहा छ त्यस्तै एचआईभी एड्सका लक्षणहरू के हुन्, तौल घट्ने भन्ने, त्यस्तै घाउ खटिराहरू आउने त्यस्तै घाउ लागेपछि निको नहुने जस्ता कुराहरू पढ्नुभयो त्यस्तै के कसरी एचआईभी सर्छ भन्ने कुराहरू पनि थाहा पाउनुभयो। त्यस्तै त्योबाट एचआईभी एड्सबाट बच्ने उपायहरू के हुन् भन्ने कुरा पनि तपाईँले थाहा पाइसक्नु भएको छ है त। ल यदि तपाईँले अगाडिको भिडियो हेर्नुभएको छैन भने हामीले युट्युबमा राखिसकेका छौँ, तपाईँले गएर मजासँग खोजी पढ्न सक्नुहुन्छ है। ल त्यस्तै भाइ बहिनीहरू अब हामी यो पाठ 9 सुरु गर्दैछौँ र केही त्यस्ता प्रश्नहरू छन् अगाडिका पाठहरूमा केही कुराहरू बुझ्नु भएको छैन भने मैले यहाँ नम्बरमा ठिक चिन्ह लगाएको छु यो नम्बरमा पनि तपाईँले सम्पर्क गरेर हामीलाई अथवा मेसेज गरेर हामीलाई आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र अब हामी यो पाठ 9 सुरु गर्दैछौँ। अब यो पाठ 9 मा के छ भन्ने कुरा अब हामी पढौँ है त। ल अब के रहेछ त पाठ 9 मा भन्नुहोस्। हो, दुर्घटनाबाट बचौँ भनेर लेखेको रहेछ। हेर्नुहोस् मैले पहेँलो रङ लगाइदिइसकेको छु
के लेखेको रहेछ, दुर्घटनाबाट बचौँ भनेको छ। अब दुर्घटना भनेको के हो थाहा छ नि, तपाईहरू खेल्दाखेरि हैन कतै हिँड्दाखेरि ठेस लाएर लड्नुहुन्छ, केही साना साना घाउ चोटपटकहरू लाग्न सक्छ, हो यस्तोलाई हामीले के भन्छौँ, दुर्घटना भन्छौँ। त्यस्तै अब दुर्घटना कहाँ कहाँ हुनसक्छ सर भन्नु होला। हो हामीहरू हिँड्दाखेरि, बाटो क्रस गर्दाखेरि हैन, त्यस्तै हामीहरू बाटोमा खेलिरहेका हुन्छौँ हैन, गाडी घोडाहरू हिँडिरहेका हुन्छौँ हैन, हामी बाटोको छेउछाउमा हिँड्छौँ, त्यस्तै अँध्यारोमा हिँड्दाखेरि लड्न सक्छौँ, त्यस्तै बाटोमा खेल्दाखेरि कुनै गाडीले आएर ठक्कर हान्न सक्छ हैन। हामीले ध्यान नदिएर है त, हामीले ध्यान नदिँदाखेरि के हुने रहेछ त, यदि हामीले कुनै कार्य गरिरहेका छौँ त्यसमा के हुँदैन त भाइ बहिनीहरू, ध्यान छैन हैन, सावधानीपूर्वक हामीले ध्यान लगाएका छैनौँ भने के हुनसक्छ, दुर्घटनाहरू हुनसक्छ है त। त्यस्तै कतिपय भाइ बहिनीहरू रुखबाट खस्नु भएको छ होला हैन, त्यस्तै सवारी साधनहरूले ठोक्काएको छ होला हैन। त्यस्तै के हुन्छ त, ठोकिसकेपछि के हुन्छ, सामान्य चोटहरू लाग्न सक्छ, दाँतहरू भाँचिन सक्छ हैन, हात खुट्टाहरूमा चोट देखिन सक्छ। हो यस्तोलाई नै हामीले के भन्छौँ, दुर्घटना भन्छौँ है त। र दुर्घटनाबाट बच्नको लागि हामीले उपचारहरू गर्नुपर्छ। तपाईँले प्राथमिक उपचार भन्ने पनि सुनिसक्नु भएको छ हैन। यो पाठ त हामीले कक्षा 3 देखि पढ्दै आएको हो, 3 मा पनि पढेको हो, 4 मा पनि पढेको हो, अहिले फेरि 5 मा पनि हामी पढ्दैछौँ। हेर्नुहोस् कति भाग्यमानी हुनुहुन्छ तपाईँहरू, पढेको कुरालाई पढिरहनु भएको छ है। पढ्नुपर्छ, फेरि अगाडिको 3 मा पढेको हो, 4 मा पढेको हो भनेर छोड्नु हुँदैन है त, हामीले पढ्नु पर्ने हुन्छ। ल अब यो पाठमा हामीले के पढ्छौँ त, दुर्घटना भनेको के हो, कसरी बच्न सक्छौँ, कहाँ कहाँ दुर्घटना हुन सक्छन् भन्ने जस्ता कुराहरू हामीले यहाँ पढ्नेछौँ है। र के कुराहरू यहाँ लेखेको छ म पढ्छु हैन, तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् र नयाँ नयाँ कुराहरू बुझ्ने प्रयास गर्नुहोस् है त। ल अब यो पाठमा के लेखेको छ पढौँ है। ल हेर्नुहोस् यहाँ लेखेको रहेछ, हामीहरू खेल्दा, विद्यालय जाँदा, खेतबारी तथा कल कारखानामा काम गर्दा, सवारी साधन चढ्दा, रुख चढ्दा, सडक पार गर्दा हैन, असावधानीका कारण अचानक दुर्घटनाहरू हुन सक्छन्। हेर्नुहोस् अब दुर्घटना कस्तो कस्तो बेलामा हुन सक्ने रहेछ त, हामीहरू साथी एक अर्कासँग खेलिरहेका हुन्छौँ, कहिले कसो साथी बिचमा के हुन सक्छ त, रिसिभी भएर हैन ढकल्ने कामहरू गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा के हुन्छ, चोटपटक लाग्न सक्छ हैन, अथवा दुर्घटना हुन सक्छ। त्यस्तै विद्यालय जाँदाखेरि राम्रोसँग हामी हिँडिरहेका हुन्नौँ हैन, हाम्रो ध्यान कता हुन्छ हैन, बाटोहरू काट्दाखेरि यताउता हेर्दैनौँ, त्यतिखेर पनि के हुन सक्छ त, चोटपटकहरू लाग्न सक्छ, जसलाई हामीले दुर्घटना भन्छौँ। त्यस्तै खेतबारीमा काम गर्दाखेरि हँसियाले कहिले कसो काट्न सक्छ, हातहरू काट्न सक्छ हैन, हामीहरू लड्न सक्छौँ। हो यस्तो बेलामा पनि हुने रहेछ। त्यस्तै कल कारखानामाहरूमा के हुन्छ, मेसिनहरू हुन्छ धेरै हैन, अब करेन्टहरू लाग्न सक्छ। करेन्ट लाग्नु भनेको पनि एउटा दुर्घटना हो है, दुर्घटना नै हो करेन्ट। यो दुर्घटना भन्ने चिजहरू भाइ बहिनीहरू, ल म दुर्घटना हुँदैछु भनेर भन्दैन है त, 81 हुन्छ, 81 नै हुन्छ है त। त्यो 81 हुनुलाई नै हामीले के भन्छौँ, दुर्घटना भन्छौँ है त। त्यस्तै रुखहरू चढ्दाखेरि, सवारी साधनबाट चढ्दा अथवा झड्दा हैन, त्यस्तै सडकहरू यताउता नहेरिकन पार गर्दाखेरि, सडक बाटो काट्ने भन्नुहुन्छ नि, बाटोहरू काट्दाखेरि के हुने रहेछ त, अचानक दुर्घटनाहरू हुने रहेछन् भन्ने कुरा यहाँ लेखेको छ। त्यस्तै दुर्घटनाबाट घाउ तथा चोट लाग्ने, दाँत भाँचिने, आँखा तथा हात खुट्टामा चोट लाग्ने आदि हुनसक्छ। हेर्नुहोस् दुर्घटना भएपछि के हुन्छ त, हात खुट्टाहरू भाँचिन सक्छ, टाउकोमा चोटपटकहरू लाग्न सक्छ हैन, त्यस्तै हाम्रो दाँतहरू भाँचिन सक्छ है, र शरीरमा कतै कतै चोटपटकहरू रगतहरू आउन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। त्यस्तै तपाईँहरूलाई पनि केही न केही दुर्घटना पक्कै भएको छ होला हैन। त्यस्तै तपाईँहरूले कहिले कसो पानी तताउँदाखेरि पनि के हुन्छ, तातो भाँडामा छुनुहुन्छ हैन, अनि तातो हुन्छ नि, हात तातो भएर भाँडा तल खस्छ, त्यो तातो पानीले हाम्रो शरीरमा लाएर हैन, शरीरमा परेर फोकाहरू आउन सक्छ। यो पनि के हो, एउटा दुर्घटना हो है। त्यही त यस्तै भाइ बहिनीहरू, यस्ता दुर्घटनाहरू के हुन्छ त, मानवीय लापरवाही र हेलचक्राइको कारणले हुन सक्छ। हेर्नुहोस् जब हामीले हेलचक्राइ गर्छौँ, लापरवाही गर्छौँ, अनि मात्र के हुन्छ, दुर्घटनाहरू घट्छ है त। त्यस्तै तपाईँहरूले अब के गर्नु पर्यो त, केही काम गर्दाखेरि पूर्ण होस पुर्याएर गर्नु पर्यो, लापरवाही गर्नु भएन हैन, होसभरि त्यही काममा हुनु पर्यो, हेलचक्राइहरू गर्नु हुँदैन, अनि मात्र हामीहरू के गर्छौँ त, दुर्घटनाबाट बच्न सक्छौँ है।
ल हुन त दुर्घटना प्राकृतिक विपत्तिका कारणले पनि हुनसक्छ, जस्तै भूकम्पहरू, आगजनी आदि तथा हुरी, बाढी पहिरो आदिबाट है त। यस्ता कुराहरूले पनि मानवीय धनजनको क्षति पुर्याउँछ। हेर्नुहोस्, तपाईँलाई थाहा छ दुर्घटनाहरू केही भयो भने के हुन्छ, घर परिवारमा धेरै टेन्सन आउँछ होइन, आपद विपद आउँछ होइन, पैसाहरू खर्च हुनसक्छ। त्यस्तै कहिले कसो के हुन्छ त, यो विभिन्न प्राकृतिक प्रकोप भन्नुहुन्छ नि तपाईँले, प्राकृतिक प्रकोप अथवा विपत्तिहरू, जस्तै भूकम्पहरू आएर घरहरू लड्दाखेरि हामीहरू थिचिन सक्छौँ होइन। त्यस्तै आँधीहुरीहरू आएर कतै होइन हिँड्दै के हुन्छ, रुखको हाँगाहरू खसेर पनि दुर्घटना हुनसक्छ। त्यस्तै बाढी पहिरो आउँदाखेरि हामीलाई बगाएर होइन अन्यत्र ठाउँमा लग्दाखेरि पनि के हुन्छ त भन्नुहोस्, दुर्घटना हुनसक्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। र दुर्घटनाले सधैँ के गर्छ त, धनजनको क्षति पुर्याउँछ है, धनजनको क्षति पुर्याउँछ। हस्पिटल जानु पर्यो, पैसा चाहियो होइन, अब पैसा तिर्नु पर्यो होइन, मेडिसिन गर्नको लागि होइन, उपचार गर्नको लागि हो। त्यही भएर हामीले के बुझ्नु पर्यो त, दुर्घटना भएपछि जनधनको क्षति हुनसक्छ, मान्छेको मृत्यु पनि हुनसक्छ र त्यसको साथसाथै सम्पत्तिको विनाश पनि हुनसक्छ है त, सम्पत्ति तपाईँको घट्न सक्छ। यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। र त्यस्तै यहाँ लेखेको छ, यस्ता दुर्घटनाबाट जोगिनु नै बचाउ तथा सावधानी हो। हेर्नुहोस्, अब विभिन्न दुर्घटनाहरू हाम्रो जीवनमा आइरहन्छन् है, दुर्घटना रहित मानिस कोही पनि हुँदैन, केही न केही दुर्घटना त भइरहेको हुन्छ होइन। त्यस्तै तपाईँहरूले बच्चामा खेल्दाखेरि तपाईँको शरीरहरूमा कतै न घाउ चोटपटकहरूको दागहरू होला, ती पनि दुर्घटना नै हुन् है। यति कुरा हो, तपाईँहरूले धन्न केही भएन, अहिले बाँचिरहनु भएको छ, यसैमा खुसी हुनुहोस्। यस्ता दुर्घटनाहरू के हुन्छ त, जोगिनु नै के हो, दुर्घटनाबाट जोगिनु नै के हो, सावधानी हो है त। अब हिँड्दाखेरि ध्यानपूर्वक हिँड्नु पर्यो होइन, खोलामा पौडी खेल्न जानको लागि एक्लै जानु भएन होइन, धेरै मानिसहरू सँग जानु पर्यो। एक त खोलामा जाँदै नजाने, यदि जाँदै हुनुहुन्छ भने आफूभन्दा ठुलो मान्छेहरूसँग जाने होइन। त्यस्तै हामीहरू लापरवाही जताभावी हिँड्नु भएन होइन, हावाहुरी चलेको बेलामा बाहिर हिँड्नु भएन, हाँगाहरू लगाएर होइन, हाँगाहरू भाँचिएर आएर चोटपटक लाग्न सक्छ। त्यस्तै अँध्यारोमा हिँड्नु भएन, त्यस्तै हामीले नजानेका उपकरणहरू चलाउनु भएन, के थाहा होइन, बिजुली सर्ट भएर करेन्ट लाग्न सक्छ। यी के हुन्छ, दुर्घटना हो। यस्ता दुर्घटनाबाट हामी जोगिनुपर्छ है त, अथवा बच्नुपर्छ। त्यसलाई नै हामीले के भन्छौँ त, सावधानी भन्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै सुरक्षित तरिकाले काम गरेमा दुर्घटनाबाट बच्न सकिन्छ। हेर्नुहोस्, मैले अघि पनि भनेको थिएँ, यदि हामीले सुरक्षित तरिकाले केही कामहरू गर्छौँ, होसपूर्ण कामहरू गर्छौँ भने यस्ता दुर्घटनाहरू घट्दैन, यस्ता दुर्घटनाबाट हामी बच्न सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै गरी भाइ बहिनीहरू, दुर्घटनाबाट बच्न अपनाइने सतर्कता वा सावधानी नै के हो, बचाउ हो। हेर्नुहोस्, तपाईँलाई के भन्छ, यो प्रश्न सोध्न सक्छ, दुर्घटना तथा बचाउ भनेको के हो भन्छ है त। अब दुर्घटना भनेको त तपाईँलाई थाहा भयो के हो, असुरक्षित तरिकाले काम गर्दा केही विभिन्न चोटपटकहरू लाग्न सक्छ होइन, अथवा हाम्रो जीवनमा होइन कहिले कसो होस नपुगेर केही दुर्घटनाहरू चोटपटकहरू लाग्न सक्छ, त्यसलाई हामीले दुर्घटना भन्छौँ। र त्यसलाई बचाउ भनेको के हो त, त्यस्ता दुर्घटनाबाट हामीहरू बच्नुपर्छ। कसरी त, सुरक्षित तरिकाले काम गरेमा हामी दुर्घटनाबाट हामी बच्न सक्छौँ, त्यसले नै हामीले के भन्छौँ त, बचाउ भन्छौँ। अथवा दुर्घटनाबाट बच्न अपनाइने सतर्कता र सावधानीलाई नै हामीले के भन्छौँ त, बचाउ भन्छौँ भनेर तपाईँले लेख्न सक्नुपर्छ है। त्यस्तै सावधानी र वा बचाउका उपायहरू अपनाएर काम गर्दा दुर्घटना हुन सक्ने सम्भावना कम हुन्छ। यदि तपाईँले केही कामहरू सावधानीपूर्वक होइन अथवा बचाउने होइन, जस्तै अब केही काम, जस्तै तपाईँहरू मानौँ बाइक चलाउनुहुन्छ होला होइन, कतै जानुभएको छ भने हेलमेटको प्रयोग गर्नुपर्छ होइन। बाइचान्स 81 तपाईँहरूको दुर्घटना भए पनि तपाईँ बच्न सक्नुहुन्छ नि, किन, त्यो हेलमेटले तपाईँको टाउकोमा चोटपटक लाग्नबाट बचाउँछ हो। यस्ता बचाउका उपायहरू अपनाएर तपाईँले काम गर्नुभयो भने के भनिने रहेछ त, दुर्घटनाहरू कम हुने रहेछ है त। यदि घटे पनि कम हुन्छ, दुर्घटना कम हुन्छ, त्योबाट लाग्ने चोटपटकहरू कम हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै छ यहाँ, सडकमा आवत जावत गर्दा सडकका बत्ती तथा ट्राफिक नियमको पालना गर्नुपर्छ। तपाईँले पढ्नुभएको छ कक्षा 4 मा, ट्राफिक नियम भनेको के हो, कसरी पालना गर्नुपर्छ होइन,
के पालनाहरू हामीले गर्नुपर्छ भन्ने कुराहरू सबै तपाईँलाई थाहा छ है त। हो त्यस्तै के गर्नु पर्यो त, अब हामी सडकहरू पार गर्दाखेरि, बाटोहरू काट्दाखेरि ट्राफिक नियमको पालना जानु पर्यो हैन। गाडीहरू हिँडिरहेका हुन्छन् धेरै स्पिडमा हैन, ती गाडीहरूले ठक्कर दियो भने के हुन्छ, ज्यान त जान्छ। ज्यान गयो भने के हुन्छ, परिवारमा कोलाहल हुन्छ हैन, रुनुहुन्छ आमा बुवाहरू हैन, चिच्याउनुहुन्छ तपाईँको यादमा हैन। त्यही भएर आफ्नो आमा बुवाहरूलाई पनि सन्तुष्टि गराउनको लागि, दुःख नदिन पनि के गर्नु पर्यो त, सावधानीपूर्वक काम गर्नु पर्यो। हो तपाईँहरूको कतिपय भाइ बहिनीको बानी के हुन्छ, के नै हुन्छ र म गर्छु भन्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन है। आफ्नो परिवारलाई पनि सम्झेर सावधानीपूर्वक कामहरू गर्नुपर्ने हुन्छ। त्यस्तै बाटोहरू काट्दाखेरि सडकका बत्तीहरू हेर्ने, ट्राफिक पालना गर्ने हैन। बाटो काट्दाखेरि सधैँ दाहिने र देब्रेपट्टि हेर्ने, गाडीहरू आएको छैन भने मात्र बाटो काट्ने भन्ने कुराहरू तपाईँले पढिसक्नु भएको छ है त। त्यसै गरी यहाँ तपाईँहरूलाई चित्रहरू दिएको रहेछ, हेर्नुहोस् त। यहाँ एउटा नानी रोइरहेकी छिन्, हेर्नुहोस् त, तातोले पोलेर। हेर्नु, सावधानी प्रयोग गरेकी छैनन् के। अब तातो भाँडोलाई हामीले डाइरेक्ट हैन हाम्रो नाङ्गो हातले छुन हुँदैन, के गर्नुपर्छ त, केही टालोहरू कपडाहरूको प्रयोग गरेर छोप्नुपर्छ है। यी कुराहरू हामीले जान्नुपर्छ है। सावधानीहरू, त्यही सावधानीका उपायहरू हामीले अपनाएर मात्र काम गर्नुपर्छ, अनि मात्र हामी दुर्घटनाबाट बच्छौँ है। यस्तो गर्नु भएन। त्यस्तै अर्को यहाँ चित्रमा छ, एउटा भाइले के गरिरहेका छन् त, हेर्नुहोस् त, यो स्विचहरूमा हैन, यो प्लगहरू, यो तपाईँको घरमा बिजुली जोडान भएको छ होला हैन, त्यस्तोमा औँलाहरू हाल्न हुँदैन है। त्यस्तै आफूले नजानेका उपकरणहरू हुन सक्छन्, ती औजारहरूलाई पनि हामीले के गर्नु हुँदैन त, चलाउनु हुँदैन। यदि चलायौँ भने के हुन्छ, करेन्टहरू लाग्न सक्छ। हेर्नुहोस्, यहाँ करेन्ट लागेको छ चलाउन नजानेर। त्यस्तै अर्को यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, के छ त, एउटा भाइ पानीमा डुबिरहेको छ। हेर्नुहोस्, पानीमा के गरिरहेको छ, डुबिरहेको छ, पौडी खेल्न नजानेर। हेर्नुहोस्, एक्लै गयो खोलामा, डुब्यो, कहीँ आएनन् बचाउन, मृत्यु हुन्छ। त्यही भएर सकभर खोलामा जानु भएन हैन। मैले भनेको छु, खोलाहरूमा जानु भएन। तपाईँहरू यदि जाँदै हुनुहुन्छ भने आफूभन्दा ठुलो मान्छेसँग मात्र जाने है भन्ने कुराहरू मैले अघिदेखि भनिसकेको छु। तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ होला पक्कै पनि है। ल, यसरी यहाँ चित्रमा देखाएको छ, तपाईँले थाहा पाउनुभयो। यस्तो यस्तो कारणले पनि के हुने रहेछ, दुर्घटनाहरू हुने रहेछ भन्ने थाहा पाउनुभयो। त्यस्तै के छ, पहाडी भिरालो जमिनमा हिँड्दा र खोला नाला तर्दा होसियारपूर्वक हिँड्नुपर्छ। हेर्नुहोस्, हामीहरू पहाडतिर हिँड्छौँ हैन। कतिपय भाइ बहिनीहरूको घर पनि कहाँ हुन्छ, पहाडमा हुन्छ हैन, भिरालो जमिनमा हुन्छ। अब हामीले एकदम सुरक्षित तरिकाले हिँड्नु पर्यो क्या, एकदम सुरक्षित अपनाएर हैन, सुरक्षा अपनाएर हिँड्नु पर्यो हैन। त्यस्तै पानी हैन, त्यस्तै बाटो हिलो छ हैन, त्यस्तै पानी लेउ जमेको छ भने त्यस्तो बाटोबाट हिँड्नु भएन है। त्यस्तै खोला नालाहरू तर्दाखेरि हैन, खोला नालामा जाँदाखेरि होसियारीपूर्वक हिँड्नुपर्छ हैन। खोलाको बहाव कस्तो छ, के थाहा बाढी आइरहेको छ, तपाईँले खोला तर्न लागेर हुन्छ त, हुँदैन नि। हो, यताउता हेर्नुपर्छ, होसियारीपूर्वक हिँड्नुपर्छ, होसियार पुर्याउनु पर्छ भनेको है त। अनि मात्र हामी दुर्घटनाबाट बच्न सक्छौँ। त्यस्तै औषधिका भाँडाहरू जथाभावी चलाउनु हुँदैन हैन। अब हाम्रो बानी के हुन्छ, औषधि उपचारका भाँडाहरू जथाभावी चलाउँछौँ हैन, त्यहाँ अब केही राखिएको हुनसक्छ त्यस्ता हैन। अब के थाहा, त्यहाँ केही तपाईँले औषधि भनेर मेटासिड खानुभयो भने के हुन्छ, ज्यान जान सक्छ। एकदम होसियारपूर्वक, ठुलोलाई भन्ने यस्ता कामहरू है त। त्यस्तै के अरे, चिप्लो बाटोमा हिँड्नु भएन हैन। त्यस्तै आगोहरू चलाउनु भएन हैन। आगो चलाउँदाखेरि पनि त हुनसक्छ नि दुर्घटना। आगो चलाउँदाखेरि आगोको कोइलाहरू आफ्नो शरीरमा खस्यो भने के हुन्छ, पोल्छ, त्यहाँ टाटो बस्छ हैन, दाग बस्छ। दाग बसेपछि के हुन्छ, सबैले नराम्रो भन्छन् हैन। आफूलाई कति धेरै पीडा हुन्छ, त्यो पनि के एउटा दुर्घटना हो। त्यस्तै पौडी खेल्दाखेरि धारिलो हात हतियारहरू चलाउनु भएन हैन। यदि चलाउँदै हुनुहुन्छ भने एकदम सावधानी अपनाउनु पर्छ भनेर लेखेको छ। यसरी भाइ बहिनीहरू, हामीले यो पाठ 9 मा रहेको दुर्घटनाबाट बचौँ भन्ने थियो, यो हामीले पढिसकेका छौँ। तपाईँहरूले धेरै कुराहरू बुझिसक्नुभयो हैन। दुर्घटना भनेर के रहेछ त, यदि हामीले के हो भन्नुहोस् त, सुरक्षित तरिकाले कामहरू गरेनौँ अथवा ध्यानपूर्वक केही कामहरू गरेनौँ भने विभिन्न कारणहरू बस के हुने रहेछ त, अचानक के हुने रहेछ, दुर्घटना हुने रहेछ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै कहाँ कहाँ दुर्घटना हुने रहेछ त, हिँड्दा, पौडी खेल्दाखेरि हैन। त्यस्तै प्राकृतिक
प्रकोप अथवा विपत्तिका कारणले हुने रहेछ। त्यस्तै चिप्लो बाटोमा हामीहरू हिँड्दै हिँड्दै लड्न सक्ने रहेछौँ। आगोहरू चलाउँदाखेरि पनि दुर्घटना हुने रहेछ। धारिलो हतियारहरू चलाउँदाखेरि पनि दुर्घटना हुन सक्ने रहेछ। त्यस्तै आफूले नजानेका औजारहरू चलाउँदाखेरि पनि के हुने रहेछ त दुर्घटना हुने रहेछ भन्ने जस्ता कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ। अब हामी बिस्तारै बिस्तारै अभ्यासतिर अगाडि बढौँ है त। यहाँसम्म पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ होला। सबैजनाले बुझ्नु भएको छ कि छैन भन्नुहोस् है, कमेन्टमा लेख्नु होला। सर मैले बुझेको छु भने बुझेको यस सर लेख्नु होला। बुझ्नु भएको छैन भने फेरि भिडियोलाई दोहोऱ्याएर हेर्नु होला, त्यसपछि तपाईँ बुझ्नुहुनेछ है। ल ठिक छ, तपाईँले बुझ्नु भएको छ भन्ने कुरा मैले विश्वास गरेको छु। अब यहाँ 1 नम्बरमा छ खाली ठाउँमा मिल्ने शब्द राख भनेको छ र यहाँ तल शब्दहरू दिएको छ। धनजनको, नियमको, सतर्कता, क्षति हुनुबाट, दुर्घटना भनेर दिएको छ। अब हामीले यहाँ यो खाली ठाउँ 4वटा खाली ठाउँ छ, तल 5वटा के छन् त भन्नुहोस् त शब्दहरू छन्। यी शब्दहरूबाट मिल्ने शब्द हामीले लेख्नुपर्ने हुन्छ। ल अब सबैजनाले लेखौँ है। ल क नम्बरमा तपाईँलाई सोधेको छ दुर्घटनाले डट क्षति पुर्याउँछ भनेको छ। के को? धनजनको है, धनजनको। ल धनजन भन्छ यसलाई, धनजनको लेख्नु होला। अलि ज सानो भयो। ल धनजनको भनेर यसरी लेख्नु पर्यो है। त्यस्तै ख नम्बरमा छ दुर्घटनाबाट बच्न कुनै पनि काममा लाग्दा डट अपनाउनु पर्छ भनेको छ। के? सतर्कता अपनाउनु पर्यो। केही कामहरू गर्दाखेरि सतर्क हुनु पर्यो है त। सतर्क हुनुपर्छ भन्नुहुन्छ नि, घरमा पनि एकदम सतर्क भएर स्कुल जाने, राम्रोसँग घर आउने, स्कुलमा चकबक नगर्ने भन्नुहुन्छ नि। किन थाहा छ? दुर्घटना नहोस् भनेर है त। दुर्घटनाबाट बचोस् छोरो भनेर तपाईँहरूलाई सिकाउनुहुन्छ। हामीले सुन्नुपर्छ, ठुलोले भनेको कुराहरू मान्नुपर्छ है त। त्यसै गरी ग नम्बरमा छ काम वा खेलकुदमा लाग्दा अपनाउने सुरक्षाका उपायहरूले डट बचाउँछ भनेको छ। केबाट? दुर्घटनाबाट बचाउँछ। लेख्नुहोस्, सबैले लेख्नुहोस्, दुर्घटनाबाट बचाउँछ। त्यस्तै मोटर गुड्ने सडकमा बाटो काट्दा सडक डट पालना गर्नुपर्छ। के? सडक नियमको पालना गर्नु पर्यो नि त। तपाईँलाई थाहा छ सडक नियमको पालना के हो? बाटो काट्दाखेरि वरिपरि हेर्नु पर्यो हैन, दाहिने देब्रेपट्टि। त्यस्तै तपाईँलाई थाहा छ ट्राफिक लाइटहरूको के गर्नु पर्यो? अध्ययन हुनुपर्छ, तपाईँले बुझ्नुपर्छ, पालना गर्नुपर्छ भन्ने कुरा तपाईँले सानो कक्षादेखि पढ्दै आउनुभएको छ। र यसरी भाइ बहिनीहरू हामीले यहाँ दिएका शब्दहरूबाट मिल्ने शब्दहरू खाली ठाउँमा भरिसकेका छौँ। तपाईँहरूले पनि भरिसक्नु भयो होला है। भर्नुहोस् है, भर्नुपर्छ। ल यसरी हामीले यो के गर्यौँ त अभ्यास 1 मा रहेको खाली ठाउँमा मिल्ने शब्द राख भनेको थियो, हामीले राखिसकेका छौँ है। ल अब हामी अभ्यास 2 मा जाउँ। अब तपाईँलाई अभ्यास 2 मा दिएको रहेछ, के दिएको छ पढौँ त। तलका प्रश्नको उत्तर लेख भनेको छ। अब हामीले यहाँ सोधेका प्रश्नहरूको उत्तर हामीले के गर्नुपर्छ? दिनुपर्ने हुन्छ है त। अब तपाईँलाई यहाँ भनेको छ क नम्बरमा दुर्घटना तथा बचाउ भनेको के हो भनेको छ। दुर्घटना भनेको के हो? हेर्नुहोस् त, भन्नुहोस् के हो? केलाई दुर्घटना भन्नुहुन्छ? के थाहा छ? भर्खरै पढेको कुराहरू भुल्नुभयो कि के? ल के भन्नुपर्छ है। ल म तपाईँलाई सिकाउँछु दुर्घटना तथा बचाउ भनेको के हो भने असावधानीका कारण है त। सावधानी प्रयोग नगर्दाखेरि हैन अचानक हुने कस्तो घाउ चोट लाग्ने, दाँत भाँचिने हैन, त्यस्तै हातखुट्टाहरूमा चोट लाग्ने आदिलाई हामीले के भन्छौँ? दुर्घटना भन्छौँ। त्यस्तै बचाउ भनेको के हो तपाईँलाई थाहा छ हैन। दुर्घटनाबाट बच्न अपनाइने सतर्कता र सावधानीलाई हामीले बचाउ भन्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल लेख्नुहोस्, सबैजनाले लेख्नुहोस् है। असावधानीका कारण अचानक चोटपटक लाग्नुलाई चोटपटक भन्छ है त। अचानक चोट लाग्नु लेखौँ, पटक नलेखौँ। पटक भनेको बारम्बार हो। चोट लाग्नु दुर्घटना हो र दुर्घटनाबाट लेख्नुहोस् है, दुर्घटनाबाट
दुर्घटनाबाट बच्न अपनाइने लेख्नु होला, पढ्दै लेख्नु होला है। अपनाइने सतर्कता अथवा पनि भन्न सक्नुहुन्छ। सावधानी के हो त? सावधानी नै के हो? बचाउ हो भनेर लेख्नु पर्यो। ल यसरी तपाईले लेख्नु पर्यो। दुर्घटना तथा बचाउ भनेको के हो भनेको छ असावधानीका कारण हैन, अथवा तपाईले पूर्ण होस गुमाएर है त होस नभइकिन केही अचानक हैन चोटपटकहरू लाग्नुलाई हामीले दुर्घटना भनिन्छ भने त्यस्ता दुर्घटनाहरूबाट बच्न अपनाइने सतर्कता हैन सावधानी हैन सचेततालाई हामीले के भन्छौँ? बचाउ भन्छौँ भनेर तपाईले लेख्नु पर्ने हुन्छ। मैले यसरी क नम्बरको उत्तर लेखिसकेको छु, तपाईहरुले पनि लेख्नुहोस् है, लेख्नुपर्छ। र यदि तपाईले लेख्न हैन सरले अगाडि बढ्दै जानु भएको जस्तो लाग्छ भने ठ्याक्क मैले उत्तर लेखिसकेको छु, भिडियोलाई रोक्ने, टक्क आफ्नो कापीमा सार्ने, अनि फेरि भिडियो प्ले गर्ने, अनि अर्को लेख्ने है त। त्यसैगरी ख नम्बरमा छ दुर्घटनाबाट बच्न कस्ता उपाय अपनाउनु पर्छ भनेको छ। अब के कस्ता उपायहरू अपनाउनु पर्छ भन्नुस् त? भन्नुस्। धारिलो हात हतियारहरू चलाउनु भएन। त्यस्तै हामीले केही काम गर्दाखेरि सावधानी के गर्नु पर्यो? सावधानीपूर्वक गर्नु पर्यो। त्यस्तै केही कामहरू गर्दाखेरि के गर्नु पर्यो त? सतर्कता सहित हामीले काम गर्नु पर्छ। त्यस्तै सडकहरू काट्दाखेरि के गर्नु पर्यो त? ट्राफिक नियमको पालना गर्नु पर्यो। त्यस्तै तपाईलाई थाहा छ के हुन्छ? बाटो काट्दाखेरि के गर्नु पर्छ त? सडकको नियमहरू पालना गर्नु पर्छ हैन। त्यस्तै हावाहुरी आदि चल्दाखेरि हामी घर बाहिर निक्लिनु भएन है त। त्यस्तै कल कारखाना खेतबारीमा काम गर्दाखेरि के गर्नु पर्यो त भाइ बहिनीहरू? भन्नुहोस्। होसियार सहित काम गर्नु पर्यो। त्यस्तै नजानेका औजारहरूलाई हामीले जथाभावी चलाउनु हुँदैन भनेर तपाईले लेख्नु पर्ने हुन्छ। यो तपाईले लेख्नु होला है, यो थाहा छ, तपाईले लेख्नु पर्ने हुन्छ है, लेख्नुहोस्। त्यस्तै ग नम्बरमा छ दुर्घटनाबाट बचाउ गरेमा के फाइदा हुन्छ? कुनै 4 फाइदा लेख भनेको छ। अब के फाइदा हुन्छ त? दुर्घटनाबाट हामी बचिसक्यौँ भने हैन, दुर्घटनाहरू भएन भने के हुन्छ त? भन्नुहोस्। एउटा जनधनको क्षति हुँदैन अथवा ज्यानको बचाउ हुन्छ। ज्यानको बचाउ हुन्छ। त्यस्तै अर्को के लेख्न सक्नुहुन्छ? धनको क्षति हुँदैन। क्षति हुँदैन। त्यस्तै अरु भन्नुहोस्। अरु के हुन सक्छ? ल भन्नुहोस् त। दुर्घटना भएन भने भन्नुहोस् के हुन्छ? ल अरु लेख्नुहोस् है। चोटपटकबाट बच्न सक्छौं। लेख्नुहोस्। चोटपटकबाट बच्न सकिन्छ। यसरी लेख्नु पर्यो है त। अब अर्को तपाईले थप्नु पर्ने हुन्छ है। हेर्नुस् के हुने रहेछ त? यदि हामी दुर्घटनाबाट बचाउ गरेमा हैन, दुर्घटनाबाट बचाउ भयो भने के हुने रहेछ त? ज्यान बचाउ हुने रहेछ। ज्यानलाई केही पनि हुँदैन। त्यस्तै चोटपटकहरू हैन, दुर्घटनाहरू घट्नुबाट हामीहरू के हुन्छौं त? बच्न सक्छौं। त्यस्तै धनको क्षति हुँदैन भनेर तपाईले लेख्नु पर्ने हुन्छ। त्यस्तै अब यहाँ छ घ नम्बरमा कक्षा कोठामा हुन सक्ने दुर्घटनाको सूची बनाऊ भनेको छ। अब के हुन सक्छ त? ठेस लाग्न सक्छ। ठेस लाग्न सक्छ। कहाँ ठेस लाग्छ त? बेन्च डेस्कमा हैन। त्यस्तै अरु के हुन सक्छ भन्नुस् त? बेन्च डेस्कबाट खसेर हैन, खसेर हात खुट्टा भनेको है त, हात खुट्टा भाँचिन सक्छ। भाँचिने भने। त्यस्तै अरु के हुन सक्छ भन्नुहोस्? के दुर्घटनाहरू हुन सक्छ हेर्नुस् त। त्यस्तै तपाईलाई थाहा छ के हुन सक्छ त? बिजुली हैन, बिजुलीबाट शक लाग्न सक्छ है त। ल लेख्नुहोस्। करेन्ट लाग्न सक्छ।
त्यस्तै अरू अन्य धेरै छन्, तपाईँले यति बुझ्नुहोस्। बेन्च डेस्कमा ठेस लाग्न सक्छ हैन, त्यस्तै खसेर हात गोडाहरू भाँचिन सक्छ। बेन्च डेस्कमा हामीहरू हिँड्ने बानी हुन्छ, त्योबाट के हुन्छ त खसेर हात गोडाहरू भाँचिन सक्छ। त्यस्तै त्यहाँ भएका स्विचहरूमा औँलाहरू राख्दाखेरि हैन कहिले कसो तारहरू सर्ट भएर करेन्ट लाग्न सक्छ। त्यस्तै त्यहाँ भएका फलामहरूले हैन के हुन सक्छ त हाम्रो छालाहरूमा कोतारिन सक्छ भनेर यसरी तपाईँले के गर्नुपर्छ भाइ बहिनीहरू, उत्तर लेख्नु पर्ने हुन्छ। र यसरी हामीले तपाईँहरूले उत्तर लेख्नु भएको छ होला, लेख्नुहोस्। र यसरी हामीले यो पाठ 9 मा रहेको दुर्घटनाबाट बचौँ भन्ने कुरा पढिसकेका छौँ हैन। दुर्घटना भनेको के हो, कसरी बच्न सकिन्छ भन्ने कुराहरू तपाईँले सिकिसक्नु भएको छ। र केही त्यस्ता प्रश्नहरू छन् हैन, केही अगाडिका पाठहरूमा हैन केही नजानेका कुराहरू छन् भने तपाईँले हामीलाई 98 4 95 95 8 95 हो यो नम्बरमा सम्पर्क गरेर, यो नम्बरमा के गर्ने, फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुन्छ। अथवा तपाईँले यही नम्बरमा है 98 4 95 95 8 95 मा व्हाट्सएप, भाइबर र टेलिग्राममा के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू, आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुन्छ। र घरमा बस्नुहोस् हैन, राम्रोसँग पढ्नुहोस्, भिडियोलाई पुनः दोहोऱ्याएर हेर्नुहोस्, धेरै कुराहरू सिक्नुहुनेछ र आफ्नो पाठ पनि पढ्नुहोस् भन्दै। र अब हाम्रो भेट पाठ 10 मा छ, सावधानी तथा प्राथमिक उपचार भन्ने पाठ छ। त्यसमा भेट्ने बाचासहित म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्, घरमा बसेर पढ्नुहोस् है त।